हेलो एभ्रिवान अनि प्रमेश चामलिङ युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई म प्रमेशबाट हार्दिक स्वागत गर्दछु र आज पनि सधैँ चाहिँ धागोले बनाएका सामग्री तयार गर्ने क्रममा सिलाम सक्मा बनाएर देखाउन गइरहेको छु र योभन्दा अघिको भिडियोमा मैले सिलाम सक्मा यो सानो खालको बनाएर देखाएको थिएँ अनि यो ब्याजको रूपमा यो प्रयोग गरिन्छ भने आजको भिडियोमा म सिलाम सक्मा यो भित्तामा सजाउने बनाएर देखाउने छु। यो ठुलो साइजको छ अनि यो ठुलो साइजको म बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउने सिलाम सक्मा बनाउनका लागि मैले 5 कलरको धागोहरू लिएको छु अनि 2 वटा बाँस मैले लिएको छु। यसको नाप 1 फिटको मैले राखेको छु अनि बाँसको बीच भागमा मैले यस प्रकारले कोपेको छु ताकि यस प्रकारले राख्दा यताउता नहोस् भनेर मैले बीचमा कोपेको छु अनि यो सबै सामानबाट सिलाम सक्मा बनाउने छु। बनाउँदाखेरि यो 2टा बाँसलाई यस प्रकारले राख्दछु अनि यो ब्लू कलरले म यसलाई बीच भागमा बान्ने छु। यसरी एक साइडबाट मैले बाँधिसकेपछि यो धागोलाई यो बाँसको मुनिपटबाट यस प्रकारले ल्याउने छु अनि यो साइडबाट लगेर फेरि पनि यसलाई बान्ने छु यस प्रकारले। फर्स्टमा मैले यो साइडबाट बाँधेको थिएँ भने अब यो साइडबाट बान्न गइरहेको छु। यति बाँधिसकेपछि यो धागोलाई म एक राउन्ड घुमाउने छु यो बाँसमा अनि यो बाँसमा म लाने छु अनि यो बाँसको मुनिपटबाट म एक राउन्ड घुमाउने छु। यस प्रकारले एक राउन्ड घुमाइसकेपछि यो बाँसमा म लाने छु। यो बाँसमा पनि मुनिपटबाट घुमाएर म यो बाँसमा लाने छु। यो बाँसमा पनि एक राउन्ड घुमाउने छु तलबाट अनि यो बाँसमा म लाने छु। यो बाँसमा एक राउन्ड घुमाइसकेपछि फेरि पनि यो बाँसमा म लाने छु अनि घुमाउँदाखेरि यो मुनिपटबाट यो साइडबाट सिधा यहाँ माथिबाट लग्यो अनि घुमाउँदाखेरि चाहिँ तलबाट घुमाएर यो साइडमा यो बाँसमा यस प्रकारले म राख्ने छु अनि यसरी नै म यसलाई घुमाउँदै लाने छु। तलबाट घुमायो माथिबाट अर्को बाँसमा राख्यो अनि फेरि एक राउन्ड घुमायो फेरि अर्को बाँसमा लग्यो अनि अर्को बाँसमा लगिसकेपछि फेरि एक राउन्ड घुमायो अनि अर्को बाँसमा लग्यो अनि यसरी नै घुमाउँदै घुमाउँदै म यसलाई बनाउने छु। धागो घुमाइसकेपछि म यस प्रकारले बान्ने छु र म अर्को रङको धागो जोड्ने छु यसमा। यो बाँधेको भागलाई चाहिँ म पछि साइड बनाउने छु। यो पछिको भाग चाहिँ यस प्रकारको देखिन्छ अनि यो अघिको भाग हो। अघिको भाग चाहिँ यो पाराले मिलेको हुन्छ है, प्लेन मिलेको हुन्छ अनि पछिबाट चाहिँ यस्तो हुन्छ र यो बाँधेको भागलाई चाहिँ म पछिबाट राख्ने छु अनि पछिबाट राखिसकेपछि फेरि एक राउन्ड घुमाएर अघिको जस्तै म यो बाँसमा लाने छु। यसलाई फेरि पनि एक राउन्ड घुमाउने छु अनि यो बाँसमा लाने छु फेरि पनि एक राउन्ड घुमाउने छु अनि यो फेरि पनि यस बाँसमा लाने छु अनि एक राउन्ड घुमाइसकेपछि यो बाँसमा लाने छु अनि तलबाट एक राउन्ड घुमाउने छु, माथिबाट लगेर तलबाट घुमाएर
यसलाई एक राउन्ड घुमाइसकेपछि यो बाँसमा गयो, माथिबाट राख्यो, तलबाट घुमायो, यस प्रकारले लियो अनि अर्को बाँसमा लग्यो। यस प्रकारले म यसलाई घुमाउँदै जानेछु। यसरी म हरेक रङको धागोहरूलाई यस प्रकारले बान्नेछु अनि बाँधिसकेपछि अन्तिममा यो बाँसको भागमा यसलाई घुमाएर म धागोलाई बान्नेछु। यस प्रकारले म बान्नेछु धागो। यसरी धागो बाँधिसकेपछि फर्स्ट स्टेप कम्प्लिट भएको छ। यस प्रकारले सिलाम सकमा फर्स्ट स्टेप मैले कम्प्लिट गरेको छु। अनि यस प्रकारले यो सुल्टा देखिन्छ भने उल्टा साइड यस प्रकारको देखिन्छ। अनि सेकेन्ड स्टेपमा म यो चारपटा झुम्का लगाउने छु र यहाँनिर झुन्डाउनुको लागि म अल्झाउने डोरी लगाउने छु। अल्झाउने बनाउनुको लागि म धागोलाई यस प्रकारले गर्नेछु। झुन्डाउने यस प्रकारले बनाइसकेपछि अब म झुम्काको लागि बनाउने छु। यस प्रकारले औँलामा राखेर म 60 चोटि घुमाउने छु। यो 60 चोटि घुमाइसकेपछि यो धागोको बिचमा म यस प्रकारले बान्ने छु। बाँधिसकेपछि झुम्कालाई म बाँसको यो टुप्पो साइडमा यस प्रकारले म बान्ने छु। यस प्रकारले म यो चारै साइडमा लगाउने छु। लगाइसकेपछि कैँचीले यो जुन माथिको भागमा म यस प्रकारले काट्ने छु। अनि काटिसकेपछि म लामो छोटोलाई मिलाउने छु, बराबर बनाउने छु यस प्रकारले। अनि यो सबै मिलाइसकेपछि यो पुरै कम्प्लिट भइसकेको छ। भिडियोमा मैले यो उल्टा अनि यो सुल्टा भएको मैले बनाएर देखाएको छु भने अर्को भिडियोमा म दुई पटाबाट सुल्टा भएको म बनाएर देखाउने छु। र अर्को भिडियो नआइन्जेलसम्म टेक केयर एन्ड किप स्माइल।